तपाईँको आवागमन यस्तो परिस्थितिबाट भयो जसलाई मानिसहरूले नौटङ्की निर्वाचन भनेका छन् बिल्कुल गलत कुरा हो तपाईँले भने आज त यो नौटङ्की निर्वाचन पटकै होइन तर हाम्रो निर्वाचन अलिकति विशेष मौलिक खालको छ यो हामी सबै उम्मेद्वार सबै मतदाता सबै उम्मेद्वार हुने खालको निर्वाचन सम्भवतः अन्यत्र कुनै पनि पार्टीमा वा अर्को कुनै क्षेत्रमा त्यस्तो निर्वाचन हुँदैन त्यसकारणले यसलाई हामीले विरोधीहरूले यसलाई चाहिँ बुझ्न पनि सकेका छैनन् त्यहाँ हामीले के गर्यौँ भने एउटा दुइटा उम्मेदवार हुने होइन जस्तो मानिलिनुहोस् हाम्रो पदाधिकारीमा सोह्रजना उम्मेदवार जो पनि जुन पदमा नै हुनसक्थ्यो त्यस्तै आएर चाहिँ हामी एक सय एकाउन्नजना मध्येमा चाहिँ पचासजना पोलिट ब्युरो सदस्य छान्थ्यौँ एक सय एकाउन्नैजना उम्मेदवार हुन्थ्यो त्यहाँ यो नबुझ्नेहरूले नौटङ्की भन्न सक्छन् तर यसरी बुझ्यो भने यो वैज्ञानिक वस्तुवादी र सही चुनावी तरिका हो भन्ने हाम्रो केन्द्रीय कमिटीको संश्लेषण छ र नबुझ्नेहरूको नम्बर एकमा चाहिँ डक्टर बाबुराम भट्टराई पर्नु हुँदैछ बिल्कुल गलत कुरा हो त्यस्तो हुँदै होइन अब उहाँ चुनावी प्रक्रियामा भाग लिनुभयो भनेर भन्नुभयो उहाँले भन्नुभयो तर उहाँले त्यसलाई आफूले भाग लिनु होइन तर के गर्यो त केन्द्रीय कमिटीले पनि उहाँलाई निर्वाचन गर्यो किनभने नभएको मान्छेले निर्वाचन गर्ने प्रक्रिया भन्ने हो त नौ ठेकालाई पनि निर्वाचित गर्यो नि त त्यसकारणले उहाँ सहभागी नहुँदै म यसलाई नौटङ्की नौ भन्नु कुरा त उहाँको गलत भन्दा गराउनु पनि नौटङ्की हो नि मेरो विचारमा उहाँ हुन्न भन्ने चाहिँ यो उहाँको पार्टीभित्र अलिकति केही विचारका केही राजनीतिका प्रश्नहरू राख्नु भएको छ छलफल बहसमा सम्भवतः यो चुनावद्वारा चाहिँ उहाँले आफ्नो स्थिति के हुन्छ भन्ने कुरामा अलिकति आशंका भयो होला त्यो कारणले नौटङ्की पनि भन्नु आफू उठ्दैन नि भन्नुभयो तर मैले यहाँ यो चुनाव भइ त सक्यो भइसकेपछि उहाँले यसलाई चाहिँ अस्वीकार पुरै अस्वीकार गर्नु भएको छैन केन्द्रीय कमिटीमा बस्नु पनि भएको छ साथीहरू सबैले उहाँलाई वरिष्ठ नेताको रूपमा स्वीकार गरेका छन् र बिस्तारै यो निर्णयलाई अब मैले अस्वीकार गरे पनि यो निर्णय जो भयो त्यसलाई मैले स्वीकार गरेर जाने कुरा त उहाँले भनिसक्नु भएको छ त्यसकारणले यो पार्टी केन्द्रीय कमिटी त भाग लिइराख्नु भएको छ भनिएकाहरू स्थायी समितिमा बस्नु भएको छैन छैन पोलिट बस्नु बस्नु भएको भएको पदाधिकारीमा मलाई लाग्छ केही समयपछि बस्नुहुन्छ अब यो अलिकति चाहिँ केही समय पर्खिनु पनि पर्ने हुन्छ उहाँले जुन कारणले बाहिर चाहिँ निर्वाचनलाई चाहिँ अस्वीकार गर्नुभयो अब त्यो कारणलाई सेफ ल्यान्डिङ गर्न केही समय त लाग्छ त्यसकारणले अस्वीकार गरे सुरुमा त गर्नुभयो तर मलाई लाग्छ सहभागी नहुने निर्णय अन्तिम समयसम्म जाँदैन त्यो लेनदेनमा रूपान्तरण हुन्छ कि कस्तो मलाई त्यस्तो अब लेनदेनमा होइन विचारको राजनीतिको प्रश्न हो हामी छलफल बहसमै छौँ उहाँहरूको आफ्ना राजनीतिक र वैचारिक अडानलाई हामीले सम्मानै गर्छौँ गर्नु पनि पर्छ फेरि पर जीवन्त पार्टीमा त्यस आधारमा मलाई लाग्छ अहिले विभाजित हुने स्थिति पनि होइन विभाजित भएर शक्ति क्षय गर्ने कसैको मनसाय पनि हुनु पनि हुँदैन त्यस कारणले अहिले पार्टीलाई दृविकृत गर्ने एकीकृत गर्ने बेलामा पार्टीभित्रको बहस अझ नयाँ उचाइमा उठाउने कुरामा हामी यदि सहमत हुन्छौँ भने पनि पदको लेनदेन भन्ने हुँदैन तर उहाँहरूले त आफ्नो सङ्गठन नै निर्माण गरेको कुरा बाहिर आइसक्यो त्यो बिल्कुल गलत कुरा हो अहिले जुन जसरी आयो कार्यविजनको बेलामा उहाँहरूको केही डिमान्डहरू हुने स्वाभाविक कुरा हो सबैले लाग्छ त्यो कुरा उहाँले मात्रै होइन अरूहरूको पनि अब हामीलाई यस्तो दिनु दिनुपऱ्यो यस्तो दिनु पऱ्यो भन्ने डिमान्ड हुनुलाई अस्वाभाविक मान्न सकिँदैन त्यो क्रममा उहाँहरूले सायद कुनै होमवर्क अलिकति गर्नुभयो होला केही साथीहरूले त्यो पनि बाबुरामजी आफैले गर्नु भएन बाबुराम सहितका अलिकति शीर्ष तहका नेताहरूले पनि गर्नु भएन मैले आफै पनि सोधेँ अध्यक्ष कमरले पनि सोध्नुभयो केही तलका साथीहरूले त्यसमा एक्सर्साइज गर्ने कोसिस चाहिँ गरे त्यो बाहिर चाहिँ आयो तर त्यो कुरा अब त्यही अनुसार जाने कुरा हुँदैन त्यो कुरा सत्यको रूपमा साबित पनि हुँदैन त्यसो भने केन्द्रीय समितिमै त्यसैलाई छलफल गरेर ठुलो छट्टु स्यालको शैली किन अप्नाउनु भएको होइन मैले अहिले भने नि छलफल त भएकै छ उहाँहरूसहित छ उहाँहरूले दिनु पनि भएको छ केन्द्रीय कमिटीमा रहेका कमेडको कार्यविजनमा हामी धेरै छौँ म आफै पनि संलग्न छु उहाँहरूको सल्लाह सुझाव लिएरै गरिरहेछ त्यस कारणले उहाँले जुन छट्टु स्याल भन्नुभयो यो भनाइमा चाहिँ आ, यो शब्द जुन प्रयोग गर्नुभयो त्यो राम्रो कुरा होइन यो त उहाँहरूको सल्लैबाट भइरहेछ छ उहाँले अलग बनाउनु पर्ने आवश्यकता पनि थिएन मैले उहाँलाई नै आरोप त लगाउँदैन उहाँसँग सम्बन्धित केही साथीहरूले बनाउनु भएको रहेछ भने त्यो चाहिँ सही पनि भएन अर्को कुरा उहाँहरूको सल्लाह पनि भएन यो जे कार्यविभाजन गरिरहेको छ यो बेठीको भन्ने कुरा वस्तुसङ्गत पनि छ कार्यविभाजन चाहिँ भाँडाकुँडी खेल जस्तो भयो भनेर त तपाईँ अर्कै पक्षका मान्छेहरूले पनि भने नि त्यो त यस्तो अब के हुनसक्छ भने सबैको सबै ढङ्गले चित्य नबुझ्न सक्छ त्यो त के हुन्छ भने त्यसलाई अधिकतम चाहिँ मिलाउने कोसिस हुन्छ अहिलेको स्थिति के हो भन्दाखेरि आवश्यकता साथीहरूको क्षमता त्यसपछि परिस्थितिको जटिलता संवेदनशीलता सबै कुरालाई मिलाएर कार्यविजन गरेको छ अहिले योभन्दा राम्रो झन राम्रो योभन्दा राम्रो हुनसक्ला कुनै समयमा तर यति नै बेला यो वस्तुपरक पनि छ सही पनि छ तर पदाधिकारीमा त तपाईँहरूले सल्लाह गरेर यो बेला भोट हाल्ने भन्नुभयो नि होइन त्यो त सबैमा हामी त सबैमा हामीले सकेसम्म त चुनाव नगरेर केन्द्रीय कमिटी uh. त चुनाव गरिएन नि राष्ट्रिय सम्मेलनमा उनान्सयजना त चुनाव गरिएन उनान्सयजनाले प्लस पचास बाहन्नजना थप्यो एक सय एकाउन्नसम्म त हामीले चुनाव गरेनौँ सहमति पनि गऱ्यौँ त्यसपछि पिभी स्थायी कमिटी पदाधिकारी पनि सकेसम्म सहमतिमा त होस् भन्ने हाम्रो पहिलो कोसिस त त्यो जहाँ पनि हुन्छ तर हुन नसकेपछि के गरियो त भन्दाखेरि चुनावमा गइयो त्यस कारण सहमति भइदिएको त चुनावै हुने थिएन सहमति कोसिसै नगरे भन्ने बिल्कुल गलत पदाधिकारी चाहिँ सहमति जस्तै हो सहमति हामीले गर्ने कोसिसै गर्यौँ त्यसमा सबैमा हामीले सहमति अधिकतम कोसिस गऱ्यौँ तर सहमति हुन नसकेको जुन निर्वाचन भयो त्यो अन्तिममा सहमति नभएकै कुराहरूले आएर निर्वाचन गरेको अलि सुहाएन त्यो मैले त्यो आरोपको पुरै खण्डन गर्छु मैले के भन्छु भने अब निर्वाचन विधिसङ्गत ढङ्गले हामीले त्यसको निर्वाचनका प्रक्रिया पद्धति सबैलाई अप्नाएर चुनाव गराएका छौँ जो कमरेडहरू उठ्न चाहनुभएको थिएन अथवा चुनावमा भाग लिन चाहनुभएको थियो त्यो कमरेडहरूलाई ल्याउने जुन कोसिस ल्याउ ल्यायो निर्वाचनले जो कमानहरू फेरि ल्याउनु पर्ने त्यसले पनि ल्याएन फेरि त्यस्तो पनि भन्छु नमा त आउनु पर्ने साथीहरू छुट्नुभयो छुट्छन् कि भन्ने साथीहरू आउनुभयो त्यस कारण यो यो आरोपमा कुनै सत्यता छैन तथ्य पनि छैन निर्वाचन त वास्तवमा एउटा आफ्नै प्रक्रिया पार गर्नुपर्छ महाराजी जनवादी केन्द्रीयताको तपाईँहरू कुरा गर्नुहुन्छ त्यो जनवादी केन्द्रीयता अथवा जनवादको प्रयोग विराटनगरमा किन भएन विराटनगरमा सहमति भयो त्यतिमा सहमति भयो सहमति भइसकेपछि हामीले सापेक्षिक सहमति भने मैले त्यसलाई एकदम निरपेक्ष पूरी सहमति भन्ने भएन केही कमरहरू बाहिर निस्किनु भयो हामी यसमा सहमत छैनौँ पनि भन्नुभयो निर्वाचन कुरा पनि चल्याएको थियो भएन भने निर्वाचन जाउँ पनि भन्ने थियो अन्तिम उपाय निर्वाचनको निम्ति पनि भन्ने थियो तर निर्वाचन जानुभन्दा हामी बस्दैनौँ भन्नुभयो अध्यक्षले ल्याएको प्रस्ताव सर्वस्वीकृत भयो त्यस कारणले त्यहाँ चुनावमा जानुपर्ने परिस्थिति देखिएन बनेन तर यहाँ पनि सहमति खर्ने कोसिस त अधिकतम गरियो फेरि पनि हामीले अब सहमति हुन नसक्ने स्थिति चुनावमा गइयो त्यसकारण हामीले चुनावलाई के भए बुझ्नुपर्छ भने अब निरपेक्ष रूपमा चुनावमा नगई हुँदैन भन्ने जनवादको अर्थ जानै पर्छ भन्ने पनि होइन कुनै हालतमा जानै हुन्न भन्ने पनि होइन आफ्नो मात्रै जानुपर्छ भन्ने पनि आफ्नो अनुकूलता बिल्कुल होइन आफ्नो अनुकूलता होइन आवश्यकताले हो जब हामीले सहमतिबाट चाहिँ प्रतिनिधि चयन गर्ने अथवा कमिटी बनाउन सक्दैनौँ त्यो त आवश्यकता हो चुनावमा जाने बाध्यता पनि हो भट्टराईजीलाई त भित्ता पुऱ्यायो नि होइन कसैलाई पुऱ्यायो मतलब मलाई मल, मल लाग्छ उहाँलाई त्यसरी पुऱ्याएको होइन चुनावले उहाँलाई सम्मान गरेर तपाईँले भने त मलाई कतै लाग्दै लाग्दैन लाग उहाँले उहाँलाई निर्णय नै गरेका छ यो पार्टीको वरिष्ठ नेताको रूपमा डाक्टर बाबुराम भट्टराईलाई यो त सम्मान हो तर उहाँले नचाहँदा त्यो दिनु भने त उहाँको अपमान हो नि यो कसैको इच्छामा हुँदैन आन्दोलन पार्टी बन्ने कुरा मेरो इच्छा या तपाईँको इच्छाले हुँदैन वस्तुगत आवश्यकता प्रधान हुन्छ त्यस कारणले वस्तुगत आवश्यकताले के पुष्टि गर्यो भने उहाँ वरिष्ठ नेता हुनैपर्छ त्यो कुरा उहाँले स्वीकार गर्नैपर्छ उहाँको इच्छाको कुरा नै यो आन्दोलन हुन्छ तर व्यक्ति प्रधान हुँदैन व्यक्ति त प्रधान व्यक्तिको आफ्नो इच्छा त हुन्छ नै तर प्रधान हुँदैन उहाँलाई चाहिँ यो आन्दोलनमा जति रगत पसिना बगाउनु हो विगतदेखि अनुभव छ त्यसले के देखाउँछ भने उहाँ यो पार्टीमा बस्नुपर्छ यो पार्टीको वरिष्ठ नेता नै हुनुपर्छ भन्ने निर्णय नै सही हो यो सामूहिक निर्णय हो उहाँको व्यक्तिगत रूपले एउटा होला कुरा तर यो सामूहिक निर्णय सबैको निर्णय हो मानिलिनु एक सय एकाउन्नजना मध्ये उहाँ एउटाले त्यस्तो गर्नु होला त एक सय पचासजनाले यो निर्णय सही हो भन्ने निर्णय गरेको ठान्नु पर्यो नि उहाँहरूले त फर्किँदै फर्किनु भन्नुभएको छ त्यो पदहरूमा मेरो विचारमा मैले सुरुमा अहिले भनिसकेँ त्यस्तो चाहिँ हुँदैन त्यस्तो हुँदैन पार्टीमा उहाँले एउटा त अहिले राख्नु चाहिँ भएको छ त्यो अहिले राखेको कुरालाई चाहिँ ठिक छ तर अब छलफल बहस हुँदै गएको छ मुख्य प्रश्न पदमा कहाँ बस्ने के बस्ने के गर्ने भन्ने मेन होइन मुख्य कुरा भनेको राजनैतिक वैचारिक बहस उहाँले जे राख्नु भएको छ त्यो चाहिँ सत्य कुरा हो उहाँले राखेको कुरा छ सहमत असहमत आफ्नो ठाउँमा छ तर त्यो कुरामा सम्मानजनक ढङ्गले छलफल बहस भयो भने उहाँले पद चाहिँ ठुलो विषयवस्तु बनाइराख्नुहुन्छ भन्ने मलाई लाग्छ तपाईँलाई पार्टीभित्रै पनि आलोचना गरेको सुनियो कि तपाईँ अलि मध्य हुनुहुन्छ आफूलाई सेन्टरमा राखेर सोचिदिनुहुन्छ अब यस्तो चाहिँ के होला भने म म तपाईँलाई म मेरै बारेमा मैले भन्नुभन्दा अरूले के भन्छन् भन्ने कुरा त कुनै आधार होला तर म कस्तो ठान्छु भने मैले एउटा निश्चित सिद्धान्त र राजनीति त बोकेकी छु त्यसमा मेरो अविज्वलित दृढता छ म त्यसमा कहीँ झुकेको पनि छैन सुरुदेखि जहाँदेखि लागेको हो अहिलेसम्म पार्टी र रा राजनीतिको विषयमा मेरो कुनै विचलन छैन त्यो कुरा मेरो दृढता हो त्यसमा म मा मध्यमार्गी बाटो छैन mm -hmm. तर व्यवहारमा सन्तुलनकारी भूमिका पर्छ भन्ने मेरो मान्यता हो mm -hmm. म मा सबैसँग पार्टीभित्र पनि व्यावहारिक रूपमा लचकताका साथ सबैसँग डिल गर्नुपर्छ भन्ने मान्यता म मा व्यवहारमा पनि पुरै चाहिँ वारको पारको लडाइँ गरिहाल्नुपर्छ भन्नेमा छैन तर विचार र रा राजनीतिको क्षेत्रमा मैले कहीँ कसैसँग सम्झौता गरे पनि छैन गर्न पनि हुँदैन त्यो कुरा सफासँग राख्न पनि सकिन्छ त्यो कुरामा मेरो अडानमा सायद कसैले मलाई मध्य दायाँ बायाँ भन्दैन पनि तपाईँ कहिले किरणकै जस्तो देखिने कहिले प्रचण्डको अत्यन्त नजिक देखिने अहिले त बिल्कुल सत्य कुरा यो हो कि म किरण व्यावहारिक रूपले त किरण किन काङ्ग्रेसका एमआलएका सबै साथीभाइ म त कुशलै छु म कुरा गर्नै का, सक्छु कुरा गर्छु पनि तर म राजनैतिक रूपले नेतृत्वको हिसाबले भन्नुहुन्छ भने हाम्रो पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टीले लिएको अहिलेको राजनीतिक कार्यदिशामा स्पष्ट रूपमा छु र नेतृत्वमा अहिले यो पार्टीको नेतृत्व कङ्ग्रेस प्रचण्ड नै हो भन्ने कुरामा मेरो कहीँ दुविधा छैन सुरुदेखि नै छैन त्यस कारण कोसँग नजिक तपाईँले व्यवहारको कसैले दा भा हो भने पनि त्यो त सहायक विषय त हो मैले नि भनिसकेँ त्यो विषय त बेग्लै प्रश्न तर राजनीतिक विषयमा मलाई यो आरोप लाउन सक्ने कुनै ठाउँ छैन आधार पनि छैन तपाईँ मैले चाहिँ त्यसो भए त्यसो हुँदो भए म त्यही पार्टीमा लागिहाल्थेँ जुन पार्टी जुनलाई राम्रो मान्थेँ त्यही पार्टीमा लाग्थे नि त्यही पार्टी नेता हुन्थ्यो नि पार्टीभन्दा बाहिरका केही मान्छेहरूसित व्यावहारिक रूपले लक्षकिता हुनसक्छ तपाईँ महासचिव भइसकेपछि कतिपय विश्लेषकहरूले यो पनि भने कि पार्टी एकताको लागि यो आधार बन्न सक्छ तपाईँ समदुरीमा हुनुहुन्छ के आधार बनाएको छ समदुरी भन्नुभयो भने त म त अर्कै पार्टीमा हुन्थ्यो होला म त यो पार्टीको महासचिवै हुन्थेन होला <laughs> यो पार्टीको महासचिव हुनेको कुराले के जनाउँछ भने म समुद्रीमा होइन म यो पार्टीको एउटा एउटा व्यक्ति हुँ एउटा नेताको रूपमा छु राष्ट्रिय रूपमा त्यस कारणले अब तपाईँले एकताको कुरा गर्नुभयो हाम्रो पार्टीको स्थिति अहिले हेर्ने हो भने देशमा हामी मार्क्सवादी लेनिनवादी माओवादी विचारधारा राख्ने शक्तिहरू क्रान्तिका कार्यभारहरू अझै पनि पुरा भएको छैनन् हामीले भिन्नै ढङ्गले क्रान्तिको कार्यभार पुरा गर्नुपर्छ हिजोकै ढङ्गले होइन भन्ने विचार सोच राख्नेहरू एकै ठाउँमा हुनुपर्छ किरणजी मात्रै किन मातृकाजी किन तारा बस्ने यहीँ बस्नु पर्यो अर्को पार्टी किन खोल्ने मनिषजी थापाजीहरू हुन्छ अर्को माओवादी पार्टी खोल्नु भएको छ त्यस्तै माओ सेतुङ विचारधारा मान्ने वा पार्टी मान्ने साथीहरू जो बाहिर हुनुहुन्छ छिटिरहनु भएको छ त्यति मात्र होइन एमालेमा कतिपय देशभक्त तथा क्रान्ति प्रेमी साथीहरू सबै उहाँ किन भ्रममा बस्नुहुन्छ विचारधारात्मक रूपले नबुझिकन अर्को पार्टीमा लागेका सबै साथीहरू एउटा एउटा वृहत खालको कम्युनिस्ट पार्टी बनाऊ आऊ विचार र राजनीति कुरा हो त्यसमा छलफल बहस गरौँ भन्नेमा हो म त त्यो पनि हाम्रो पार्टी सिँगै अहिले पार्टीले निर्णय नै गरेका छ अध्यक्ष कमरेड प्रचण्डै त्यसमा हुनुहुन्छ सिँगै पार्टी त्यसमा छ म मात्रै होइन त्यस कारणले तर मुख्य कुरा के हो त भने पार्टी एकताको निमित्त त अन्त त भावना होइन विचारै प्रधान उहाँहरूले विचारको शर्त छ संसदवाद नमान्ने त्यसका लागि तयार हुनुहुन्छ विचारै हो, हो संसदवादलाई कसरी लिने भन्ने विषयमा उहाँहरूलाई छलफल गर्न सकिन्छ उहाँहरूले संसदवाद मान्नु हुन्न अर्को कुरा संसदमा भाग पनि लिनु आएन अहिले जनवादी क्रान्ति कम्प्लिटै भएको छैन जनवादी क्रान्ति भनि नै राख्नु भएको छ हामीले जनवादी क्रान्तिको केही कार्यभार पुरा भइसक्यो भनेका छौँ त्यस कारण यी विषयहरू छन् जुन छलफल गर्न सकिन्छ छलफल गर्न सकिन्छ छलफलको निमित्त हामी साझा प्लेटफर्म बनाएर बहस गरौँ त्यसको निमित्त हामी तयार छौँ त्यस कारण मैले भन्न खोजेको कुरा के भने विचार र राजनीति प्रधान कुरा हो त्यो मिलेपछि पार्टी एकता हुन्छ मिलेन भने पार्टी एकता गाह्रो हुन्छ मान्छेको भावना मिल्दैमा एकता हुने होइन तपाईँहरू भावनात्मक रूपमा मिल्छौँ भने पनि वैचारिक रूपमा मिल्ने आधार तयार भइसक्यो अहिले अहिले नै आजभोलि तयार भएको छैन तर आधार चाहिँ छ आधारै छैन भन्न सकिँदैन आधार त बिल्कुल छ त्यति मात्रै होइन आगामी हिजोको त एउटा घर त्यो पनि एउटा त आधार हो तर मुख्य अहिले आधार भने के हो भने संविधान पनि हो संविधान निर्माणको विषयमा पनि कस्तो छ भने हामी संविधान सभाबाट संविधान बनाउन चाहन्छौँ उहाँले पनि संविधान बनाउन चाहनुहुन्छ गोलमेज सम्मेलनबाट गोलमेज सम्मेलनबाट संविधान बनाउँ त भने नि भन्नुभएको नौ। छ संविधान नबनाउँ त भन्नु भन्नुभएन नि त्यहाँदेखि गोलमेज सम्मेलनको अन्तरवस्तु र संविधान सभाको अन्तर्वस्तु मिल्यो भने यो त साधन हो साधन त हामी के गर्न सक्छौँ भने अन्तरवस्तु मिलेपछि साधन मिलाउन सकिन्छ नि भोलि त्यस कारण यो कुरामा त हाम्रो कुरा छोडिदिनुहोस् अहिले सुशील खोरालाई प्रधानमन्त्रीले ल किरणजीहरूसेत छलफल बहस गर्नु पर्यो भन्ने समेत पुग्नुभयो त्यस कारणले यो विषयमा पनि संविधानको अन्तर्वस्तुमा गुदी कुरामा हामी एक ठाउँमा हुन सक्यौँ भने साधनका रूपमा सहायक रूपमा हामी छलफल गर्न गर्नु तर त्यस्तो माओवादी जो आफैमा लथालिङ्ग भएको छ र नेताहरूका मुख चारतिर फर्केको छ त्यो माओवादीमा फेरि को मिल्न होला अब यो तपाईँले भने जस्तै अहिले त्यस्तो देखिन्छ केही समय अगाडि अलिक बढी त्यस्तो देखियो अब त्यो स्थितिलाई समाधान गरिन्छ विचार र राजनीतिमा स्पष्ट बहस गर्ने स्वास्थ्य बहस गर्ने खुल्ला बहस गर्ने र एकै ठाउँमा बसेर पार्टीलाई एकताबद्ध र केन्द्रीकृत गरेर अगाडि बढाउने कुरामा हामी जोड दिन्छौँ हाम्रो अहिलेको केन्द्रीय कमिटीको बैठक यो कुरामा केन्द्रित भएको छ हाम्रो पार्टीभित्र अलिकति विशृङ्खलित अवस्था जुन देखा परेको छ त्यसलाई हल गर्नुको निमित्त हामीले केही विधि पनि तय गरेका छौँ यो यो विधिमा हामी टेकेर अगाडि बढ्ने भन्ने विधि पनि बना छौँ मलाई लाग्छ हामी यो विधिलाई पालना गऱ्यौँ भने तपाईँले भने जस्तो चारतिर फर्केको मुख एकैतिर फर्किन्छ तर विचार र राजनीतिको बहस चाहिँ खुल्ला रहेछ भने केन्द्रीय समितिको बैठकमा हाम्रो पार्टीको आयु तीन महिना मात्रै हो पार्टीको पनि विकास हुन्छ भन्ने अर्थमा अध्यक्षले भन्नुभएको यही रूपको हुँदैन अहिले जस्तो छ तपाईँले भने जस्तै भन्नुहोस् चारतिर मुख फर्केको पार्टी भन्नुभयो नि हामी त्यसलाई करेक्सन त गर्नै पर्छ चारतिर फर्केर त पार्टी बन्दैन नि त्यहाँदेखि त्यो त खतम हुन्छ त्यस कारण चारतिर फर्केको लागि अब हामीले एकैतिर फर्काउने केन्द्रित ढङ्गले फर्काउनेतिर अभियानमा लागेको कारणले पार्टी नयाँ उचाइमा उठेर नयाँ एकता काम गर्छ गफै हो जस्तो लाग्यो किनभने तपाईँहरूले नेताको धन सम्पत्ति पत्ता लगाउनको लागि आयोग बनाउनु भयो शिविरभित्रको भ्रष्टाचार पत्ता लगाउनको लागि आयोग बनाउनु भयो आयोग दुलोमा लन्काइदिनु बिल्कुल गलत कुरा हो अब हाम्रो आयोगको प्रगति विवरण बारेमा तपाईँलाई जानकारी नभएको हुनसक्छ आयोगले कतिपयलाई कारवाहीको सिफारिस समेत गराएको छ कारवाही पनि गरिसकेका छ हाम्रो पार्टी छोडेर अन्त पनि गरिसके यो कुरा सायद तपाईँको समय आइपुगेन होला त्यसकारणले छानबिनको दायराभित्र राखेका सबै प्रतिवेदन आएका छन् केन्द्रीय कविले त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि पनि बढाइरहेको छ ठुला त माथि नै छन् स्थायी समितिमै पुष्टि हुनु पर्यो नि आयोगले पुष्टि गर्नु पर्यो त्यस कारण पुष्टि नहुँदै त्यसै कारवाहीको विषय बन्दैनन् कतिपय कुरा छानबिनको अझ प्रक्रियामा हुन पनि सक्छन् त्यस कारणले बाहिर भने जस्तो छरपष्ट ढङ्गले चाहिँ आयोगले प्रतिवेदन पनि बनाउँदैन दिन पनि दिँदैन दे त्यो अनुसार चल्न पनि चल्दैन नि पार्टी त्यस ती त्यो नै मुख्य बुदाको रूपमा छन् भन्ने कुरा सत्य चाहिँ होइन बिल्कुल सुध्रिन्छौँ सुध्रिँदैन हामी अलिकति चाहिँ वास्तवमा यो शान्ति प्रक्रियामा आउँदाखेरि हिजोभन्दा अलिकति चाहिँ हामी अलिकति विचलित जस्तो विचारमा सोचाइमा चिन्तनमा पनि त्यो साँचो स्वीकार गरि नै सकेका छौँ व्यावहारिक रूपमा पनि हामी अलिकति प्रदूषित भएका हौँ कि भन्ने स्वीकार गरेका गा सा। तर सार कुरा के हो भने हामी त्यति धेरै प्रदूषित छौँ जति अरू छन् हामी चाहिँ हुनै नसक्ने हुनै नपर्ने अरूभन्दा प्रदूषित तपाईँहरूलाई मानेको त्यो चाहिँ होइन त्यो चाहिँ सत्य होइन जनताले के देखाएको थिए भने हुनै नपर्ने बिल्कुल शुद्ध हुनुपर्ने प्रदूषणै हुन नपर्ने देखेका थिए हामी कस्ता भएन अलिअलि प्रदूषित भयौँ तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि तपाईँको एउटा संस्मरण हामीले पढ्न पाएका थियौँ पछाडिबाट सेनाले पिछा गर्दै गरेको तपाईँ दौड्न नसकेको झन्डै नै मृत्युको मुखमा पुगेको आज तपाईँलाई नै कतिपयले सुख सयलमा भुगे भुलेको नेताको रूपमा व्याख्या गरिराख्दा कस्तो लाग्छ अब त्यही त उहाँ जसले त्यो देखाएका छन् त्यही मनोगत हुन्छन् हिजोको जस्तै मेरो भूमिका हो भने म त्यस्तै पनि निर्वाह गर्न अहिले पनि तयार आज यो भन्न सक्नुहुन्छ सक्नु छैन बिल्कुल बिल्कुल मलाई मेरो चाहिँ म आफै दाबी नगरौँ मलाई तथ्य बाहिरबाट भनिदिनु पर्यो मेरो सम्पत्ति कहाँ छ मेरो एउटा पैतृक सम्पत्तिको पनि त्यो पनि क्षयीकरण हुँदै गएको त्यो पनि घट्दै गएको कतिपय मैले पोलिटेक्निकलाई चाहिँ एउटा त्यसै निशुल्क उपलब्ध नै गराएँ मेरो एउटा पैतृक घर पनि छ मैले मैले हालेको घर पनि मेरो बाउले हालेको घर अहिले पनि त्यो घर छ अब यी सबै हेर्नुभयो भने अब मेरो जिम्मा अहिले म काठमाडौँमा बस्नु पर्यो म पार्टीको एउटा ठाउँमा छु राजनैतिक सङ्घर्षको एउटा ठाउँमा छु संविधान सभाबाट निर्वाचित भएको ठाउँमा छु त्यो बेलामा काठमाडौँ बस्नु काठमाडौँमा बसेर चाहिँ काठमाडौँ सौदो किसिमले बस्नु खानुलाई नै तपाईँले भने जस्तै आरोप लाग्छ भने त्यो चाहिँ बिल्कुल मनोगत आरोप हो तर वस्तुगत रूपले हेर्नु हेर्नुभयो साँच्चै रूपमा हो भने म जनताको आधारभूत आवश्यकता जो पुरा भएको छ त्योभन्दा अलिकति सांसद भावनाले अलिकति फरक त होला थोरै तर जस्तो देखाएका छन् विलासिता आराम सुखदायी भन्ने कुरा सत्य हो तपाईँ अथवा तपाईँको संरक्षणमा कसैले नाजायज फाइदा लिएको बिल्कुल छैन बिल्कुल छैन दाबाको साथ भन्नु मैले एकदम दाबाको साथ भन्छु मेरो संरक्षणमा पनि कसैले त्यस्तो लिएको छैन र मैले पनि ल्याएको छैन र हाम्रो पार्टीको अधिकांश नेताहरूमा जुन यस्तो आरोप लाग्ने गरेका छ एकात त्यस्तो होला तर अधिकांश कोही नेताहरूले त्यस्तो गरेका छैन अब एकीकृत माओवादी हिजो सबैभन्दा ठुलो पार्टी बन्यो तपाईँहरू एकाएक तेस्रो शक्तिमा त्यो ते पनि निकै खुम्चिएर आउनुभयो माओवादीमा कुन्ठा माओवादी कार्यकर्ताहरूमा रहेको विभाजनको स्थितिमा माओवादी रहेको भनिएको छ यो स्थितिमा हिजो तपाईँको अर्थी उपदेश मानेर युद्धमा लागेका ती यावत परिवारजनलाई के भन्न चाहनुहुन्छ हामी आत्य नै हुँदैन चुनाव एउटा प्रक्रिया हो यो चुनाव प्रक्रियामा हामी अहिले तेस्रो शक्ति भयो सधैँ पहिलो मात्रै हाम्रो चाहनाले मात्रै काम गर्दो रहन्छ यसको निमित्त वैचारिक राजनीतिक र साङ्गठनिक रूपमा र व्यावहारिक रूपमा हामीलाई केही कमजोरी भए भन्ने कुरा हामी स्वीकार गर्छौँ का हाम्रो पार्टीले त्यो स्वीकार पनि गरिसकेका छ यसलाई सच्याउने हो अब सच्याउने हो र फेरि हामीले एउटा नयाँ पुनर्जीवनसहित त्यो शक्ति आर्जन गर्ने हो त्यस कारण म सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई मैले तपाईँले प्रश्न गर्नुभएको छ हाम्रा सहयोगद्दा सबैलाई एकपटक फेरि कठिन जटिलताका साथ कठिन घडीको एउटा प्रश्नमा हामी हुमिनैपर्छ हामी नै होमिनुपर्छ हामी भाग्न मिल्दैन त्यस कारण यसलाई गल्ती कमजोरीलाई सच्याउने र अगाडि बढ्ने प्रणका साथ हामी फेरि जनताको बिचमा त्यही शक्तिका उभिने एउटा शपथका साथ हामी अघि बढ्छौँ मैले म अहिले पार्टीको एउटा जिम्मेवार व्यक्तिको हैसियतले जिम्मेवार एउटा नेताको हैसियतले यो आश्वासन मात्रै होइन दृढतापूर्वक यो गर्नुपर्छ र यो अभियानमा लाग्नुपर्छ भन्ने चाहना राख्छु म अपिल पनि सबैलाई भन्नुभयो एकल जातीयबाट अब बहुजातीय पहिचान पर्छ भनेको हो यो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु धेरै मान्छेहरूलाई केवल एकल भन्नाले एउटा मात्रै जातलाई अधिकार दिन खोज्यो भन्ने भनाइ त्यस्तो होइन हाम्रो पार्टीमा हाम आम, हामीले के भनेको छौँ त भने इतिहासमा खास खास बेलामा इतिहासमा भूमिका खेलेका जो अहिले हिजोको एकात्मक र केन्द्रीकृत के ढाँचाको राज्य सत्ताले उत्पीडनमा राख्यो त्यसलाई सम्मान गर्नुपर्छ भन्ने हो जस्तो एकलको नाममा धेरैलाई चाहिँ नाउँकै आरोप छ मान्छेहरूलाई हामीले मगरात राख्यौँ किन मगरात राख्ने भने नेव राख्यौँ किन नेव राख्ने भने म तपाईँलाई धेरै टाढा नगिक आफ्नै गाउँघरको उदाहरण दिन चाहन्छु नेपालमा केही गाउँहरूका नाम छन् रावत गाउँ बाहुन डाँडा कामी डाँडा कामी डाँडामा कामीहरूको मात्रै सङ्ख्या छ त तिन पर्सेन्ट पनि छैन दुई, दुई पर्सेन्ट पनि छैन तामाङहरू बस्छ छेत्री बाहुनहरू बस्छ नि त अरू पनि सम्मानित भएर बस्छन् त्यस कारण यसो गर्नुको अर्थ एकाल जातले मात्रै ध्यान दियो भन्ने होइन बरु के चाहिँ सत्य कुरा हो भने हामीले भन्न खोजेको कुरा जनतालाई ठिक ठिक सम्प्रेषण गर्न नसकेको हुनसक्छ नीतिगत रूपमा हामी बेठिक ठाउँमा छौँ भनेर अझै पनि लागेको छ त्यही अडानमा हुनुहुन्छ अहिले पनि हाम्रो त्यो अडानबाट विचलित छैनौँ हामीले राखेको कुरा ठिक हो थारुवान भनेको ठाउँको नाम हो थारूहरूको मात्रै राज्य भने होइन थारूभित्र थारुहान थुप्रै राज्यहरू थुप्रै जात जातिहरू समान ढङ्गले बस्छ तपाईँले चुनावभन्दा अगाडि पनि भन्नुभएको थियो जनताले त्यसलाई बहिष्कार गरिदिए ऊ मैले मैले अगाडि भनिसकेँ हामीले यसलाई नीतिगत रूपमा सही हुँदाहुँदै पनि रा सैद्धान्तिक रूपले ठिक विश्लेषण गर्दा गर्दै पनि जनतालाई ठिक सम्झाउन सकेनौँ एउटा कुरा त्यहाँ हामीले स्वीकार गर्नैपर्छ अर्को कुरा फेरि हाम्रा विरोधीले चाहिँ भएको भन्दा बढी चाहिँ अफवाह र भ्रम पनि भिजाए त्यसको हामीले खण्डन गर्न पनि सकेनौँ त्यो कुरो त हामीले स्वीकार गर्नैपर्छ तपाईँहरू जेठ दुईको प्रस्थान बिन्दुलाई मान्नै हुन्छ भन्ने कुरा भइरहेको छ अनि जेठ दुई एउटा प्रस्थान बिन्दु निश्चितै रूपमा हो गएको संविधान सभामा यदि जेठ दुईको सम्झौतामा हामी सहमत भएकै हो त्यो सहमतमा अन्तिम रूप दिएको भए सायद उदेखि संविधान बन्थ्यो संविधान सभाको दोस्रो चुनावसम्म आइपुग्नु पर्दैनथ्यो चिज देश अर्को ठाउँमा अर्को कोषमा गइहाल्थ्यो त्यस कारण त्यो चाहिँ हामीले त त्यो बिन्दुलाई चाहिँ आधार मान्नुपर्छ चा भन्नेमा चाहिँ नेगेटिभली सोध्दै सोध्दैनौँ जहाँ हामी सहमतै छौँ तर मलाई लाग्छ अरू पार्टीहरू त्यो ठाउँभन्दा धेरै टाढा गएको छ अहिले पहिला तपाईँहरू जानुभयो बिल्कुल टाढा गएको धेरै टाढा गएको छ तर उनीहरू हाम्रो समस्या भन्दा पनि अरू पार्टीहरूको समस्या त्यतिखेरको पनि दुई गतेको सहमतिलाई नमान्ने अथवा अन्तिममा चाहिँ त्यसलाई विघटन गर्नेसम्म पुग्ने त हाम्रो पार्टी हो भनेपछि दुई गतेको बिन्दुमा जानु भनेको थारुवान लिम्बुवान हुनु पर्दैन भन्ने हो नि पर्दैन भन्ने थिएन बिल्कुल गलत कुरा हो नामको विषयमा मिश्रित नाम थियो त्यहाँ थारुवानको साथसाथै थारुवान मात्रै थिएन थारूनको साथसाथै अर्को भूगोल पनि एउटा मिसाऊ भन्ने थियो मिश्रित खालको थियो चुनावमा तपाईँले जुन एकल जातीय पहिचानको कुरा गर्नुभयो त्यसैले तपाईँलाई सबैभन्दा बढी घातक हाम्रो सोचाइमा हामीले जुन प्रस्तावित गर्यो त्यो सोचाइमै बेठिक भयो भन्ने निष्कर्षमा हामी अहिले पनि छैनौँ अडानमै छौँ तपाईँले भने एकल जातलाई मात्रै दिन खोजे भन्ने कुरा सत्य होइन जो अहिले पनि आइरहेको छैन अरूले हामीलाई भ्रम पार्न खोजेका छन् त्यो त सत्य होइन नि त्यो सत्यको सही खण्डन गर्न नसक्नु हाम्रो कमजोरी त हो नै त्यसले हामीलाई अलिकति नेगेटिभ खालको प्रतिकूल खालको चुनावको परिणाम देखाएकै हो तर चाहिँ अब हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामीले यो अडानलाई राम्रोसँग चाहिँ छलफल बस अझै माथि उठेर गर्ने पार्टीहरूसित गर्ने जनतासित गर्ने एक ढङ्गसँग अझै माथि उठेर चाहिँ सम्झाउने कोसिस हामी गर्छौँ त्यसैलाई अडानको रूपमा लिनुहुन्छ कि लिनुहुन्छ अहिले त ता हामी आफ्नो अडानबाट यताउता छैनौँ विचलित पनि छैनौँ छलफल बहसको कुरा छ छलफल बहसमा के हुन्छ भने छलफल बहस गर्दाखेरि अर्को नयाँ चिज निस्किन पनि सक्छ नयाँ चिज निस्कियो भने हामी विश्वास त हुन पनि सक्छौँ तर त्यो कुरा अहिले भन्न सकेन हामी भलकल संविधान सम्हाल्छौँ छलफल सुरु भएको छ राज्य प्रसारको सैद्धान्तिक छलफल चलिरहेको छ यो विषयले केही समय दुई चार महिना लिला त्यसपछि एउटा चाहिँ उत्कर्षको एउटा बहससँगै कहाँ जान्छ त्यो त बहसपछि मात्रै भन्ने कुरा हो अहिले भन्न सकिँदैन त्यो समयको लागि हामी आभार व्यक्त गर्दछौँ धन्यवाद आदरणीय दर्शक दिन हामी एकक्ष प्रश्नमा थियौं र हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका महासचिव कृष्ण बहादुर महरा आजको अध्यायबाट बिदा चाहन्छौ नमस्ते पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल